अप्पर जाँदाखेरि हावा एकदम चलेको थियो नि त, अनि त्यही भएर नि मेरो चिसो घुसे जस्तो छ क्या टाउको। गाडी फस्यो के अरे स्याउको सुकुटी वाला स्याउ है टक्क बारेमा यही 2 लिटर हालिदिउँ अनि हेर्नु त भुइँमा हेर्नु न भुइँमा हालेको जोरी गल्ली के गर्छ यार स्किन्छ क्या चक्कै रूप से झर्ना आइयो है दाइ। हामी अप्पर मुस्ताङ गएर त्यत्रो थकित चाहिँ क्या आनन्द आछ च्याङ्दा बाइकहरूलाई जान्थ्यौँ यार बिच हिलोमै फेरि केही त भएन नि अलिक ख्याल गरेर चल्नुपर्छ क्या। सो हेलो एन्ड दर्शक नमस्ते फ्रम समर है त, यो ठाउँको नाम चाहिँ समर हो। यो चाहिँ हामी बसेको होटल है, हामी चाहिँ रेडी हुँदैछौँ। हिजो चाहिँ अप्पर मुस्ताङ पुगेर फर्केर चाहिँ यहाँ बसियो, यहाँबाट तल जान सकिएन क्या, किनभने एकदम गाह्रो हुन्छ क्या राति चलाउन। लगभग हामी 7 बजीसम्म चलायौँ, 7 बजी ठ्याक्कै यहाँ बस्यौँ क्या। अनि हिजो त्यहाँ अप्पर जाँदाखेरि हावा एकदम चलेको थियो नि त, अनि त्यही भएर नि मेरो चिसो घुसे जस्तो छ क्या टाउको, यस्तो भारी गरेर छ। बल्ल उठेको यार 7 बजेर त्यो 10-15 मिनट भइसक्यो। च्याङ्दा हेर्दा 5-6 बजे नै उठेर रेडी भइसक्यो म त्यहाँ। त्यही हो ल, रेडी हुँदैछु अझै पनि। रेडी भइसकेपछि अब हामी जान्छौँ है त। आज हाम्रो टार्गेट चाहिँ पोखरा छ, अब हेरौँ कहाँसम्म पुगिन्छ है। आज चाहिँ हाम्रो डे 5 है त, डे 5 घरबाट निस्केको। लेट्स सी व्हाट ह्यापन। गथा लिँदै छ यार हाम्रो गुरु त होइन त यस्तै छ है त। ल रेडी हुन्छु अनि एकैचोटि मोटो ब्लगमा भेट्नुपर्छ है त। अब चाहिँ हामी निस्किन थाल्यो कि, हिजो बसेको होटल चाहिँ यही हो, होटल कर्मा इन भन्ने ठाउँमा है। यस्तो सास फुलेछ नि, स्टार्टै भएन यार। यस लाग्यो है अब तलतिर। आज कहाँसम्म पुगिन्छ थाहा छैन, हेरौँ लेट्स सी। बाइकको सकर पनि फेरि ओइल लिक भएको रहेछ यार, तनाव हुन्छ। अब एकैचोटि घरतिरै गएर बनाउनु पर्छ अब। क्या चिसो छ यार, आमा ठ्याक्कै टाउकोमा हान्छ होइन यार। ल अब फेरि नि यस्तै दामी भ्यू हेर्दै तलतिर जानुपर्ने हुन्छ है त। ओहो टाउको भारी भएर कस्तो गाह्रो लाग्यो क्या। अघि त सुत्दाखेरि त क्या टाउको भारी भयो थियो यार, अहिले बाइक चलाएको त सन्चो भयो यार। दाइले त भन्दै हुनुहुन्थ्यो क्या हिँडिसकेपछि सबै चिज ठिक हुन्छ भनेर, अहिले त ठिकै भयो। अघि त माथि अलि हुन्छ नि त्यो बन्जीहरू पर्छ नि त, स्या बनाइदिएर यार मलाई नसकेर च्याङ दाइले भन्नुभयो। कति बेला तल बेनी पुगौँ जस्तो भइसक्यो मलाई त यार। यो जाडो धेरै जाडो भएर क्या यो काग बेनी आउनु थाल्यो क्या हो। ओ त्यहाँ हेर्नु न माथि, त्यहाँ क्या दुलो पारेर त्यो के जनावरहरूले के अरे घर बनाए जस्तो क्या होइन। यो चाहिँ पुरानो पुल हो, यो चाहिँ अहिले नयाँ बनाएको पुल। त्योमा बाटै ब्लक हानेछ त यार, घोडाहरू। त्यो ठाउँको नाम चाहिँ चुसाङ रहेछ है। ओहो अब आउँछ होला, धेरै टाइम लाग्दैन अब काग पनि आउन। अब यहाँ चेकपोस्ट छ क्या अगाडि होइन। गाडी फस्यो ए मान्छे त्यस्तो सानो गाडी यार, यस्तो नालामा हालिदिएछ अनि कहाँ उँभो लाग्छ त। अनि पुरै चक्कै धसिरहेछ। चेकपोस्ट चाहिँ यहीँ छ होइन, नाम चढाउनु पर्ने। चाहिँ हामी सबैजना भेटिसक्यौँ है, त्यहाँ अघि कुरेको थिएँ म। ल सरल र गइराखिएछ है। ल गाइस फाइनल्ली हामी कागबेनी आयौँ है त। यो पारीको यो गाउँ चाहिँ कागबेनी एरिया हो है। बिहान हामी 7 हो कि 7:30 बजे हिँडेको थियौँ। कति बजे यार अहिले एउटा माथि गयो भने चाहिँ मुख त्यहाँ टेम्पल जान्छ, यताबाट हामी तल चाहिँ जोमसोम बेनी एरिया गइन्छ है त। ल सररै तलै जाँदै त होला नि होइन। स्कुलकोहरूको लागि टुर ल्याएको रहेछ क्या हो हाम्रो पालियामा। यहीँ पोखरा अनि त्यही बुटलको फुलबारी
मात्र लक थियो यार अहिले त मुस्ताङ टुर पनि कागबेनीबाट यति अगाडि आएर यहाँ कुरेको है चयन भाइ च्याङ्दा सबै पछाडि हुनुहुन्छ सो कुर्दिउँ न होइन मेरो हात पनि दुख्यो बटार्दा बटार्दा अब यहाँबाट जोमसोम 9:13 भएछ यहाँ कागबेनी आउँदा एकछिन यहाँ रेस्ट हानिदिएको है अब फेरि निस्किन लागेको ल ठ्याक्क चयन भाइ पनि आएछ धन्यवाद थ्याङ्क यू फर भिजिट रे वेलकम वेलकम डाइरेक्ट हामी जोमसोम गरेर रोक्यौँ भनेछ भाइले त्यहीँ खाना खाइन्छ होला सायद हामीले होइन के हुन्छ हेरौँ त्यहाँ पनि जोमसोममा नि एउटा घुम्ने ठाउँ रहेछ नि यहाँ ढुम्बा लेक भन्ने कतिको टाढा पर्ने रहेछ मिल्यो भने त्यतातिर नि जानु पर्ला युएसएको फ्ल्याग बोकेर हिँडेछ नि त यार अहिले चाहिँ हामी यहाँ जोमसोम आइपुग्यौँ है क्या छिटो आयो जस्तो लाग्यो यार फर्किँदाखेरि त अस्ति हामी जाँदाखेरिमा फेरि कति ढिलो गयो जस्तो लाग्थ्यो हामी बसेको होटल चाहिँ यही हो पोटालो चाहिँ हामी यहाँ जोमसोम आइपुग्यो है जोमसोममा चाहिँ टक्क बाह्रमा स्याउ खाँदै हुनुहुन्छ के अरे स्याउको सुकुटी हामीले उहाँ के अरे पाडाको सुकुटी भन्छ के अरे यहाँ चाहिँ स्याउको सुकुटी अनि त्यसपछि यो जिम्बु भन्ने है यति लग्यो सर्र लाएर अब लग्नुपर्छ अब यहाँबाट डाइरेक्ट हामी अब मार्फा गरेर रोकिन्छ होला है त ल सुकेको स्याउ हरियो स्याउ यो रातोवाला स्याउ है टक्क बाह्रमा यो मार्फाको रक्सी यो रक्सीलाई चाहिँ यो रक्सीलाई चाहिँ 900 रुपियाँ रे यसलाई 400 यसलाई 1300 रे त्यो 900 वाला लग्नु पर्यो घरमा यहाँ गयो होइन चाख्ना नि हुन्छ सबैले घरमा त्यो दुईवटा ल्यायो भन्दै हुनुहुन्थ्यो अझ मम्मीले त कहाँ दुईवटा ल्याउनु सक्ने सिसाको रहेछ बोतलको भयो त मिल्थ्यो होला है ल मैले चाहिँ होइन हो यो ओल्ड मार्फा भन्ने किन्ने है 1350 भन्नुभयो थियो 1300 मा मिलाएर दिनुभयो त्यो दिदीले अर्को त्यो 900 वाला नि थियो अलि कस्तो अर्कै टाइपको थियो क्या त्यो भएर निकाल्नु पुरै निकाल्नु न ओल्ड मार्फा है यो चाहिँ अझै कडा हुन्छ अरे यही किने मैले ल सरर लाएर दाइले नि किन्नु भयो कुन किन्नु पऱ्यो त्यही हो सानो तर सानो भाइ किन्नु ल अब चाहिँ हामी सरर लाएर मार्फातिर लागिन्छ है त जोमसोमबाट पनि हिँड्यो है पेट्रोल चाहिँ यतातिर नपाउने रहेछ अलि अगाडि त्यो एयरपोर्ट साइडतिर पाउने रहेछ क्या है क्या आनन्द लागेर यतातिर झरेको त ओ मार्फाको रक्सी पनि किन्यो है 1300 हालेर आफूले त खाइन्न के अरे घरमा त्यही बाबा अङ्कलहरूले चाहनुहुन्छ ल अहिले चाहिँ म टक्क यो चाहिँ मेन जोमसोमको बजार एरिया है त कहाँ पाउँछ यार पेट्रोल 1-2 बोतल पेट्रोल भरेर जानु पऱ्यो क्या यो चाहिँ हाम्रो जोमसोमको एयरपोर्ट है अब भित्र जान दिन्न होला कि के हो थाहा भएन यहीँ बाहिरबाट भिडियो बनाइदिएको के यार सबै दोकानहरू बन्द छ त यार यतातिर त के भएको यहीँ अगाडि पाउँदो रहेछ पेट्रोल है 200 रुपियाँ लिटर 2 लिटर हालिदिनु थालेको क्या एउटा यहाँ छ दुई लिटर हालिदिउँ अनि गोली जान्छ फेरि यहाँ 2 लिटरको हालिदियो है 400 रुपियाँको अस्ति मैले कति भन्थेँ 3750 होइन 3750 मा फेरि 400 एड गर्नु त 4150 को हालिसकेँ अहिलेसम्म पेट्रोल हिसाब त गर्नु पऱ्यो नि होइन तर वहीँ बेनीसम्म त पुग्थ्यो क्या अब मेरो बाइक अझैसम्म रिजर्भ त खासेन त्यही पनि रिक्समा नहिँडौँ भनेर भरेको क्या माथि अन्त डाँडामा हिजो राति परेको रहेछ योहरू सब पग्लिसकेछ अहिलेसम्म त माथि ऊ रहेछ के अरे मन्दिर रहेछ क्या हो सर अब यही पानी बगेकै लयमा आयो म पनि सिधै जानुपर्ने हुन्छ है त यही हावाले गर्दा हो क्या बिरामी भएको म यस्तो हावा चल्छ यो यतातिर फेरि 12 बजेपछि चल्छ रे क्या हावा नन स्टप तरिकाले फेरि चौरी गाई देखियो है त बाटो त यही जस्तो लाग्छ क्या मोटो हुन्छ यार यिनीहरू त होइन त
ओए म्याम पेका ओए बाटो त के हो खल्टा खुल्टी छ त यार। अब यहाँबाट चाहिँ सर पिछै पिछ छ। अहिले चाहिँ हामी यो जेरी गल्ली जाने बाटोमा छौँ है। ट्याक्क च्याङदालाई रोकेको, फेरि च्याङदा फेरि बाटो भुल्यो भने हुन्छ क्या, त्यही भएर यहाँबाट चाहिँ माथि जेरी गल्ली भन्ने ठाउँ जान्छ अरे। अहिले चाहिँ हामी यो के अरे जेरी गल्ली भन्नेतिर हिँड्दै हिँड्दै घुम्न जान थालेको। अनि यो होटलमा चाहिँ हामीले खानाको अर्डर दिइसकेको छ, त्यहाँ खाना बनिरहेको हुन्छ है। अनि 20-25 मिनट लाग्छ अरे, त्यति बेलासम्म ठ्याक्क हामी यो जेरी गल्ली घुमेर आइन्छ क्या। त्यही भएर पनि है कपाल त औडै देखिन्छ होला यार त्यो धुलो पिठोले गर्दा। त्यस्तै हो, हेलमेट लगाइसकेपछि। ल यो चाहिँ हाम्रो मार्फा एरिया है। सरलाहरू दाइ भाउजू हिँड्दै हुनुहुन्छ टक्क पारामा। यो 5 मिनट लाग्छ अरे, धेरै लाग्दैन अरे। अब यहाँबाट चाहिँ मार्फा गल्ली स्टार्ट हुँदैछ है। ल यहाँबाट भित्र जाने। यहाँ कुहिरहेको यहाँ के बोल्यो ए यहाँ त स्याउ फलेको रहेछ नि दाइ। स्याउ रातो छ यहाँ त देखिन्न। हो फर्स्ट टाइम लाइभ देखेको यार मैले यो स्याउ फलेको। गाली गर्छ अहिले पनि छ स्याउ। भुइँभरि खसेछ यार स्याउ त। हाम्रोतिर के अरे 400-500 रुपियाँ किलो छ, यहाँ त मतलबै छैन है। ल यही हो र दाइ जेरी गल्ली। ल छाला रहेछ स्याउ, हेर्नु न स्याउ कति धेरै फलेछ यार। यहाँ फेरि सबै बार उ गरेको रहेछ क्या। यहाँ घुम्न आएको मान्छेहरूले टिपेर खाइदिन्छ भनेर होला नि होइन। सब भुइँमै खसेर कुहिएछ त्यहाँ सब। यहाँ त झन् लट्रम्मै फलेछ यार, हेर्नु त भुइँमा, हेर्नु न भुइँमा फालेको। क्या दामी देखियो यार है, रुखैभरि लट्रम्मै फलेको। यो छेउछाउमा पनि फलेको थियो होला, सब टिपेर खाइदियो होला क्या मान्छेहरूले होइन। त्यही होला अहिले चाहिँ हामी के अरे मार्फाको जेरी गल्ली भन्ने ठाउँमा घुमिरहेको छौँ है। अनि त्यो यता भित्रभित्रै रेस्टुरेन्टहरू त बन्दै रहेछ। यहाँबाट चाहिँ मेन गल्ली हुँदो रहेछ है। हेर्नु न टक्क बारमा सबै वाइट कलरको सब ढुङ्गाको घर रहेछ। क्या दामी देख्यो यार है। घरको गाउँपालिका सबै दोकान रहेछ नि त। ल यहाँ चाहिँ के हो यो चोरीको कपाल हो क्या, सिमेन्ट न यो सब ब्रान्डमा पाउने रहेछ नि त कपडाहरू। टायरले क्या डिजाइनले बनाएको हो यो। क्या दामी देख्यो यार माथि त्यो फ्ल्याग उडिरहेको त। बल्ल हामी जेरी गल्ली आएको रहेछौँ। ए जेरी गल्ली यहाँ चाहिँ सरलाको चाहिँ गल्ली रहेछ। यहाँबाट भित्र चाहिँ जेरी गल्ली स्टार्ट हुने रहेछ। अब चाहिँ हामी यहाँबाट जेरी गल्ली जान थाल्यो। ओहो हाम्रो दाइको टिकटक चलिरहेको रहेछ होइन चट्टो बारेमा। It's a Jerry Gully guys. You must visit in this place. यहाँ त मुभी पनि सेट भएछ, मुभी पनि बनाएन। ए जेरी फिल्ममा बनाएको बनाएको ल साह्रो लाएर। अनि हाम्रो फोटो सुटहरू पनि सकियो टक्क यहाँ जेरी गल्लीमा। अनि यहाँ मार्फा यो गल्लीमा है जस्तो दामी फोटोहरू आएको छ। फोटोहरू चेक गर्नको लागि टक्क पारामा इन्स्टाग्राम फेसबुकमा आउँछ फोटोहरू है। त्यही होला दामी रहेछ ठाउँ यार जेरी गल्ली भन्ने है। त्यही ल टक्क पारामा मार्फा गाउँमा चटपट खाँदै है। ल सबैजना यहाँ छौँ, चटपट खाइन्छ। अनि त्यसपछि सर लाएर बाइक लिएर पुरै गइन्छ। खै हामीले चटपट खाएर पनि निस्किसक्यौँ है। त्यो होस् ठिकै थियो चटपट। त्यहाँबाट चाहिँ मैले यो स्याउको जुस लिएको 100 रुपियाँ रहेछ। यो चाहिँ स्याउलाई पेलेर बनाउनु रहेछ क्या, त्यो नन अल्कोहलिकले खान मिल्ने होइन। त्यही ल अहिले त्यहाँ होटलमा गएर खानुपर्छ। दादाले खाना खानुहुन्छ, मैले खान्छु। यहाँ मार्फामा पनि घुमियो है, खाइयो, रमाइलो भयो। अब चाहिँ म निस्किन थालेको।
है स्याउ पनि किने यार 2 केजीको किने ल त आउनु है ल मार्फाबाट अलि अगाडि आइसकेपछि बाटो चाहिँ दामी छ है सर कहाँ के अरे लेटै हो कि कहाँसम्म राम्रो छ क्या हो त्यो चेकपोस्ट समय सर लाएर लाग्यो हामी अस्ति के अरे बेनीबाट पनि ठ्याक्कै यही 1 बजे नै हिँडेको थियौँ क्या बेनीबाट त्यो स्कुटरको के अरे टायर फेर्दा मेरो यो बाइकको बनाउँदा यताउति गर्दा 1 बजे थियो ठ्याक्क अहिले पनि 1 बजे नै हिँड्ने छ यहाँ जोमसोमबाट लगभग हामी रात नपर्दै बेनी पुगिन्छ होला अब हेरौँ के कसो हुन्छ तातो पानीमा पनि नुहाउने भनेछ चयन भाइले च्याङ्दै त नुहाउनु भन्नु छ क्या लेट्स सी वाट ह्यापन अहिले चाहिँ यो ठाउँको नाम चाहिँ खन्ती बजार है खन्ती बजारैमा रोक्न पर्ने हो कि हो अस्ति म त्यही त हो गएर नझुकेर म अगाडि पुगिदिएँ अनि पछि अनि पुलिसहरूले गरेर बोलाएको के थाहा हुँदैन होइन के हो कता हो त्यही भएर पनि रोकेर सोधेको के यता ल्याउने हो कि भनेर सोध्यो भने राम्रो हो नि त होइन यो सब स्याउको बोटो गाइस अघि टक्क स्याउ पनि देखियो लाइभ त्यो बोटमा झुन्डेको मैले फर्स्ट टाइम हो देखेको क्या त्यो बेनी 56 किलोमिटर लेटै 10 किलोमिटर रहेछ 56 भनेपछि पुगिन्छ ढुक्क ल यतातिरबाट बल्ल यो ठुल्ठुलो रुखहरू देखिन थाल्यो अन्त यता उता मार्फाबाट उता माथि त यस्तो रुखहरू कहाँ देखेको थियो त अनि सब त्यो के अरे पहिले त झारहरू मात्रै थियो क्या त्यही भएर त के अरे अक्सिजन लेभल कम हुन्छ त्यस्तोमा सास फेर्न नि कस्तो एकैछिन केही मोमेन्ट हुन्छ नि केही गऱ्यो भने गर्ने बित्तिकै स्याँ फुफु हुने के त्यहाँ माथि त यार आम्बो फेरि नि चौरी गाई देखियो है त यसले हान्छ कि गर्छ यार ओ भाग भाग कति चुच्चो सिङ्छ यार क्वाच्चा हानिदियो त सिद्धियो त फेरि क्या ठुल्ठुलो ढुङ्गा हो कालो पानी बजार आइएछ ओहो वाउ ब्युटिफुल गाइस ब्युटिफुल लेटे बजार आयो गोरुहरूले त झुकाउँछ होइन ल यो अहिलेको त्यो जुन त्यो मलाई चेकिङ गर्नुभएको थियो नि त्यो ठाउँ चाहिँ के अरे लेटे अब यहाँबाट घाँसा छ अनि बेनी चाहिँ 46 किलोमिटर रहेछ त्यो घाँसामा नि हो क्या एउटा चेकपोस्ट छ त्यहाँ नाम टिपाउनु पर्छ क्या हो सायद है मजा आइरहेको कुदाउन यार ए अस्ति मैले यहीँ हो चिया खाएको गाइज एउटा भाइलाई मैले फोटो खिच्न पनि पठाएको थिएँ नि यहीँ हो चिया खाएको गाडीहरू पनि रोक्ने रहेछ नि त खाजा खान बाटो साँगुरो रहेछ यहाँ हल्लीमा ख्याल गरेर चलाउनुपर्छ यार जिस्किन्छ क्या चक्कै ल हेन चाहिँ घान देखा नि त हेर्नु त त्यहाँ झर्ना क्या बवाल देखिएको यार त्यहाँ गोप्रोमा पनि देखियो होला अलिअलि त सरार लाएर होइन त के बाटो हो यस्तो हत्ते हो म्याम फुली लस्कारै आएको त यार गाडीहरू त दुईटा भोटे हाम्रो यो त भेडा हेर्ने भोटे हो त यार कुन बाइक हो बे यस्तो हरिब छ त क्या मजाले चढाइदिन्छ यार यिनीहरूले त फाइनल्ली रूपसे झरना आइयो है त यही हो रूपसे झरना मान्छेहरू त भिड छ यार अझै पनि हेर्नको लागि होइन हामीले त फोटो भिडियो खिचिसकेछ त्यही भएर हामी रोक्दैन है त हो क्या सररै लाएर जाने अब ओ माई गड डेन्जरस रुट वान मिस गेम फिनिस्ड के बाटोमा झाक्ने अहिले चाहिँ म तातो पानी आइपुगेँ है त
यही हो गाइज है तातो पानी नुहाउने ठाउँ चाहिँ म ट्याक्क 12 मा तातो पानीमा आइसकेँ है। चरण भाइ पनि आइसक्यो उता टिकट काटेर आउनुपर्ने हुन्छ है। ट्याक्क नेचुरल तातो पानी है त। ज्याकेटहरू हेर्नु गयो एउटा दुईवटा तिनवटा अब यो खोल्नै बाँकी छ। पसिनाले भिज्यो गाइज यार र तल आएको त सर्र लाएर अब तातो पानीमा नुहाउनु पर्ने हुन्छ। फ्रेस हुन्छ अब उहाँ त्यत्रो थकानहरू सबै मेटाउनु पर्ने हुन्छ है त। यहाँ चाहिँ धेरै मलाई के भयो छैन बाहिर निस्किँदा त्यसपछि जाडाले मर्छ हामीहरू। ल हामी अप्पर मुस्ताङ गएर त्यत्रो थकित सारी त्यहाँ आनन्द छ। च्याङदाले चाहिँ मिस हाने यो कुरा त्यही त के लास्ट तातो यार आमा लास्टै तातो छ यार। मजा आछ यार सही मजा आयो यार। तर ठाउँबाट यस्तो ठाउँमा ओए फेरि हामीलाई नसन्छ नहुन्छ होइन होइन एकैचोटि चिसोबाट एकैचोटि तातोमा आम दुउन न त भित्र ओए उता कुहिरेर बोका जान्छ है अहिले चाहिँ हामी तातो पानीमा डुबेर पनि निस्किसकेको छौँ है। क्या मजा आयो यार आम्मा कस्तो भयो भाइ निस्केको त घुमाइरहेको ल यहाँ पनि छ त्यहाँ पनि छ। फाइनली नुहाइयो पनि आफ्नो गएर थकानहरू पनि सबै मेटाइयो। हामी नुहाएको चाहिँ यहाँ हो है। त्यो दामी थियो ल। जम्मा 50 रुपियाँ रहेछ इन्ट्री फी। जति घन्टा नुहायो नि फ्री रहेछ के हो खै। हामी चाहिँ नुहायौँ के अब निस्क्यौँ अब हामी है त। यहाँ तातो पानीबाट ठ्याक्क 4 बजे हिँड्यो होइन। अब हेरौँ कति बजीसम्म बेनी कति बजीसम्म के अरे पोखरा पुगिन्छ। क्या मजा आयो यार के को जाम हो यो फेरि। ल यहाँ ढुङ्गा खन्दै रहेछ त्यही भएर जाम पऱ्यो। वहीँ सबैले जाम परेछ यार। च्याङ्दै त्यहीँ जाममा पर्नु भएछ। अघि नुहाएको भए नुहाएको नै हुन्थ्यो दाइलाई घाटा लाग्यो। जसरी नि यहीँ भेटियो। ठिक यस्तो खतरनाक बाटो रहेछ नि त यार। अघि यहीँ हो कि खनेको बाटो ए तल त हेर्नु त। ओ गयो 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 यति भएपछि त पुगिहाल्थ्यो यार। अब क्या साँगुरो बाटो यार है। सर साइडबाट खोला बगिरहेछ। रफ्तार हानिदिएको म त आम्बो। अगाडिको टिभीएस स्कुटरले हरिब कुदाएको छ यार। यो थर्डको बुलेटले कटाउन खोजेछ दुइटाले कटाउनै देखेन। अझ डबल कुदाएको छ त्यो स्कुटरले आम्बो। रोड रेन्ज हुन थाल्यो गाइस रोड रेन्ज हुन थाल्यो। सोल्टीहरू ठुलो पल्टिँदो रहेछ। गल्ती स्कुटरकै छ फेरि। यस्तो सानो बाटोमा नि हानिरहेछ हेर्नु न। त्यहाँ एकैछिन रोक्नुपर्छ नि उल्टै आफै जोसिरहेको त्यो ड्राइभर सोझो रहेछ नत्र फेरि यिनीहरूलाई त भुट्ने के भन्ने यार। थेत गल्ती त यिनीहरूकै छ नि होइन। अब यत्रो बाटो छ उताबाट गाडी आइरहेछ होइन। हामी उतै छौँ के यो स्कुटर उतै छ इ कहाँ आयो क्या त्यही सानै बाटोमा पनि के भन्ने। अब एकैछिन रोकेर होइन जान दिए हुन्थ्यो। के हो जताततै काम भएको भइ छ त। ओ माई गड पहिला यो टिप्पर र बाइकहरूलाई जान्थ्यौँ यार। बिच हिलोमै फेरि रोकाइदिन्छ यिनीहरूले स्योर हो। पिचित्तै हुन्छ फेरि जुत्ता यार। के हो यस्तो बाटो आमा यस्तो त थिएन त यार अस्ति जाँदाखेरि त। हेर त हिलो दलदल जस्तो। पङ्चर भयो कि छ क्या हो बाइक। ठिक छ त यार मैं कस्तो हावा कम रहेछ यार। दुइटैमा हावा कम छ। त्यो यानेस र टिभीएससँग मैं रेस खेल्न खोजेको
डुडुङ डुडुङ यस्तो नाचिरहेको चक्का केही त भएन नि अलि ख्याल गरेर चलाउनुपर्छ क्या स्लिपरी छ क्या बस ब्रो बस त्यही त्यो साइडमा उसको खुट्टा के भयो क्या उठ्न मिले होइन बाउडी हो क्या खुट्टा बाउडी हो क्या साथीहरू त अगाडि गयो क्या ल केही भएन त अन्त क्या नमिठो तरिकाले लोड दिएर यार ल राइट सेफ कडा हो चिप्लो छ ए सर्लक्कै उ के अरे 360 हानेको यार चिप्लेर त्यो अघि त्यो बुलेटवाला भनेको थियो नि त्यो बुलेटवाला नि लोटेरै बसिरहेको रहेछ त्यो साइडमा त्यो बाइक तेर्साएर ए चयन भाइ पनि ठ्याक्कै आयो मैले के अरे गोप्रोको ब्याट्री सिद्धै थियो चेन्ज हानिरहेको थियो होइन ठ्याक्कै भेट्यो क्या भाइ अब हामी बेनी आइपुग्न आँट्यो है सरर पारामा त्यही हो फाइनल्ली हामी बेनी बजारैमा आयौँ है त अब यहाँ फेरि 500 को पेट्रोल हालियो होइन फेरि रिजर्भ त खाएको छैन त्यही पनि हालिदिएको ल हावा पनि भरियो है कस्तो नाचे जस्तो लाग्थ्यो क्या हावा कम भएर हावा भरेपछि ढुक्क भइन्छ क्या होइन सरर मोटर गाडीमा यिनीहरूकै पछि पछि जानुपर्छ जस्तो छ बाटो एकदम साँघुरो छ साइडबाट बाइक घुसाउनु नि गाह्रो हुन्छ यार आमामामा धुलोले पुर्ने भयो अब यहीँ जाम होला जस्तो छ लाइनिङमा यो बत्ती बोलेको चाहिँ के रहेछ खास यो झलुङको पुल रहेछ कि के हो अस्ति आउँदाखेरि पनि देखेको थियो होइन अहिले पनि देखेछ बेनी र बागलुङ छुट्टिने बाटोमा आइपुग्यो है च्याङ्दाहरू पनि औडै पछि छन् यसो यतातिर साइड लाएर बस्दिनु पऱ्यो यार पोखरातिर त के हो तिहार लागिसकेछ नि त ओहो झिलिमिली झिल्ला तातो रोटी मिल्ला भन्ने दिन पनि आउन थाल्यो फाइनल्ली हामी चाहिँ यो हेम्जाको रोड आइयो है ल अहिले चाहिँ हामी कता आइयो यार ल यहाँबाट चाहिँ लेक साइड एरिया सुरु हुँदो रहेछ है त क्या रङ्गी चङ्गी हो यार यो लेक साइड एरिया है झन् अब तिहार आउँदैछ त्यही माथि झन् झिलिमिली हुन्छ अब यही हो होटेलमा अस्ति नै हामी घान्द्रुकबाट फर्किँदाखेरि बसेको थियौँ है ठ्याक्क लेक साइडकै अगाडि पर्छ कि यो त्यही भएर अनि यहाँ चाहिँ हाम्रो दाइको के अरे महापासेमा चिट पनि काटेको त्यो ठ्याक्कै यहाँबाट गयो भने लेक साइड एरिया घुमिन्छ होटेल पनि यही छ ल फाइनल्ली हामी पोखरा लेक साइड पनि आइसक्यौँ है हामी चाहिँ यो होटेलमा बस्ने हो है ठक्क लेक साइडको फ्रन्टमा पर्छ क्या अस्ति नै हामी के अरे घान्द्रुकबाट आउँदाखेरि पनि यहीँ बसेको थियौँ दामी थियो रुम सेवा कर्नर हो यो रेस्टुरेन्टमा है आज पनि यहीँ बस्नु थालेको त्यही हो ल एकदम थकित छौँ एकैछिन कपडा चेन्ज गरेर लेक साइडतिर जान्छौँ आज चाहिँ स्ट्रिट फुडहरू खाइन्छ है खाना खाइन्न है आज स्ट्रिट फुड खानुपर्छ लेक साइडको हामी बसेको रुम चाहिँ यो है टक्क बाह्रमा यहाँ चाहिँ हामी चयन भएर म बस्ने अनि भाउजू र दाइ चाहिँ उतापट्टिको कोठामा बस्नुहुन्छ ए सब यहाँ चार्जिङ राखेको छ सब लथालिङ्गै छ यार रुम त अनि अस्ति नै हामी घान्द्रुकबाट आउँदाखेरि चाहिँ तलपट्टि बसेको थियौँ अहिले चाहिँ हामी माथि टप फ्लोरमा बसेको ल यहाँबाट भ्यू हेर्नु गएछ चिच्चाउँदै बस्यो यार उहाँ क्या दामी देखिएको यार है हेर्नु त भ्यू यो चाहिँ हाम्रो लेक साइडको एरिया है
अहिले चाहिँ हामी टक्क 12मा लेक साइडमा हिँडिरहेको छौँ है। आज हाम्रो दाइले धन्दा हामीलाई कुस्न बसालेको यार। दाइ चाहिँ एकदम थकित अवस्थामा हुँदो रहेछ होइन। अनि त्यही भएर अनि हामीले धन्दा उ गरेर झम्किझम गरेर यहाँसम्म चाहिँ धन्दा आइयो है। आज हामीले कति किलोमिटर हान्यो दाइ? 180 किलोमिटर हान्यो। सम्मरबाट यहाँ के अरे यो लेक साइडसम्म लगभग 180 किलोमिटर चाहिँ हान्यो एक दिनमा। के अरे ओइ भाइ क्या खतरा देखेको यार यो त के अरे त्यो मान्छे जलेको घोडा जलेको के अरे कस्तो नामै नआएको यार। घोस्ट राइडरको बाइक जस्तो छ यार यो त। त्यो ल अहिले चाहिँ हामी के अरे त्यहाँ होटेलमा चाहिँ खानाहरू बनाउँदैन रहेछ। त्यही भएर हामी चाहिँ आज टक्क 12मा बाहिर खानु जान थालेको है। अनि भाउजू चाहिँ रुममै बस्नुहुन्छ अरे। भाउजूले अलि बिरामी भयो जस्तो भन्छ। म चाहिँ उतातिर बिरामी भएको थिएँ अरे। अब यता झरेपछि भाउजू मलाई उता माथि किन यार पेट डुम्म भयो जस्तो गरेर केही खाना नि मन लागेन, टाउको भारी बस्छ होइन। त्यही हो ल लेक साइड एरिया चाहिँ यही हो गाइज है। ल टक्क 12मा यो चाहिँ चिकन चाउमिन दाइले चाहिँ बफ होइन। हामी दुइटा चाहिँ चिकन है। टक्क 12मा यो यस्तो दामी लोकेसनमा खानुपर्छ है त। अनि दाइ भ्लग नहान्ने? भाइले भ्लग नहान्ने? मेरो मोबाइल स्टोरेज फुल भयो। हाम्रो लोकेसन चाहिँ यस्तो दामी छ यहाँको। चट्टमा खानुपर्छ अब खाना भने नि खाजा भने यही हो हाम्रो चिकन पिज्जा पनि आइसकेको छ है। हाम्रो भाइ टक्क 12मै चाउमिन पनि खाइसक्यौँ। अब चिकन पिज्जा खानुपर्छ है त। सर अहिले चाहिँ हामी फाइनल्ली हाम्रो होटेल पनि आइपुग्यौँ है। अनि आजको भिडियो कस्तो लाग्यो त? होप्स हजुरलाई मन पऱ्यो होला। टक्क 12मा अहिले चाहिँ हामी लेक साइडको के फ्रन्टमा बसेको है। त्यही ल आजको लागि भिडियो यति नै हो। फेरि नेक्स्ट भिडियोमा भेटौँला। अन्टिल देन पिस आउट।